2014 सालमा प्रधानमन्त्रीको रूपमा हामी रवि लाने छानेलाई हेर्न चाहन्छु। अब दाजुभाइ तथा दिदीबहिनी आमा बुवाले गाउँ घर टोल शहर जिल्ला जहाँ हुनुहुन्छ त्यहाँ अब घन्टी बजाएर यो हाम्रो रवि लाने छाने 2084 को आउने चुनावमा बहुमतले जिताएर प्रधानमन्त्रीको कुर्सीमा राख्नुपर्छ। यो सबै नेपाली नागरिकको कर्तव्य हो र अब देशबाट भ्रष्टाचारलाई खत्तम पार्नको लागि एउटै युवा नेता रवि लाने छानेलाई बहुमतले भारी मतले जिताएर प्रधानमन्त्रीको कुर्सीमा विराजमान गर्नुपर्छ भनेर म यो घन्टी बजाएर आह्वान गर्छु। धन्यवाद। ए घन्टी बजाएर त आह्वान गर्नुभयो रवि लामिछानेलाई हजुर 2084 को लागि हजुर हजुर तपाईँ त गजब भयो। रविको त आज धुप धुवार गर्नुभयो नि एकदम दिल खोलेर हामीले उहाँलाई रविको प्रशंसा गरिरहेको छु। किन गर्नु पर्यो भन्दाखेरि आज रवि जस्ता व्यक्ति यो हाम्रो गृहमन्त्रीको पद सम्हाल्दै गर्दाखेरि कति भ्रष्टाचारहरूको खुट्टा काँपिरहेछ हेर्नुहोस्। देशबाट भाग्ने अवस्था भइसकेपछि आज विदेशमा भएका नेपाली नागरिकहरूलाई स्वदेशमा ल्याउने काम पनि रवि लाने छानेले बिस्तारै कदम पहल सुरु गरिसक्यो। यसको खुसियालीमा हामी रविलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छु। ए रविलाई प्रधानमन्त्रीको रूपमा हेर्ने भनेर 2084 को लागि घन्टी बजाउनु भयो। यी नेपालीहरू के गर्छन् के गर्छन् फन्डा बचाउनलाई हाम्रो गणेश अभियन्ताले पनि फन्डा बचाउनु भयो कि या सत्यमा रवि लामिछानेले ल्याउन सक्नुहुन्छ? सत्य हो यो हकिकत हो। यसरी नै राम्रो काम गर्दै जाओस् रवि लाने छानेले दिन गरिब निमुका भूमिवर्गको पीडितहरूको आँसु पुछ्दै जाओस्। रवि लाने छाने 2084 साल होइन यो 80 सालमा पनि प्रधानमन्त्री हुन्छ है हो हुन्छ 2080 पनि हुन्छ हेर्दै जानुहोस्। यो भ्रष्टाचार 2084 को लागि बजेको हो कि 2080 को लागि बजेको यो 2084 सालको लागि पनि हो। अर्को म के भन्न चाहन्छु नि यो घन्टी 2080 सालमै अब स्थापना हुँदैछ प्रधानमन्त्रीको रूपमा मैले रवि लाने छानेलाई हेरिसकेको छु। किनभने अब कुनै विकल्प छैन प्रधानमन्त्रीको विकल्प भनेको रवि लाने छाने हो। अब यी बुढा नेताहरू छन् यिनीहरू अब यिनीहरू काम लाग्दैन यिनीहरू अब के भने के भन्छ एउटा रद्दी कागज भइसक्यो क्या। अब रद्दी कागज भएकोलाई के गर्छ रद्दी टोकरीमा फाल्छ। त्यस्तै कारण यी बुढाहरू उमेर नागिसकेछ यिनीहरूबाट केही पार लाग्दैन। अब युवामा हेर्नुहोस् कुनै पनि चोखो छैन एउटा चोखो भनेको रवि लाने छानेज्यू हुनुहुन्छ। अब उसको पावर पनि छ इमान्दार पनि छ उसले गर्ने क्यापेसिटी पनि छ। अहिले पनि गृहमन्त्रीको पदमा यत्रो देशको लागि काम गरिरहेछ भने अब यो 80 हेर्नुहोस् पार्टीले पनि रवि लाने छानेलाई नै रुचाएको छ। आज कुनै काङ्ग्रेसले न एमाले रुचाएको छ न एमाले माओवादी रुचाएको छ न माओवादीले फोरमलाई रुचाएको छ। यिनीहरू सबै भ्रष्टमा हात गन्दा भइसकेको कारणले गर्दाखेरि अब चाहिँ होइन सबै नेता त गल्ती छैनन् कोही कोही भन्न खोज्नु भए कोही कोही छ तर कोही कोही पनि त आउनु सक्नु पर्यो नि त कोही कोही त राम्रो छ तपाईँले राम्रो छ तर ती नेताहरूलाई चाहिँ अगाडि त ल्याउनु सकेको छैन नि त पार्टीहरूले राम्रो नेतालाई ल्याउन सकेको छैन भन्नुभएको पार्टीहरू सबै त दोषी छैन नि पार्टीमा पार्टीमा त अब हरेक पार्टीमा चाहिँ निर्दोष पनि छ इमान्दार पनि छ ती इमान्दारहरूलाई चाहिँ किन ल्याउन सकेन यी काङ्ग्रेस एमाले माओवादीहरूले भन्न खोज्नु भएको 2084 माओवादी एमाले काङ्ग्रेसमा भएका सबै इमान्दार भरि रवि लामिछानेसँग आउँछन् भन्नु खोज्नु भएको आउँछ आउँछ किनभने अब विकल्पै छैन यी नेताहरू पुराना पार्टीहरू सबै अब रविको नेकपा माओवादीका अध्यक्ष प्रचण्डले लिएको भन्ने छ नि त जस्तै ठुलो माछा पक्रे कृष्णबहादुर मोहरालाई यदि अध्यक्षले नचाहिदिएको भए सम्माननीय प्रधानमन्त्रीले नचाहिदिएको भए रविले पक्रिन सक्ने थिएनन् भन्ने छ यसमा तपाईँ के भन्नुहुन्छ? यसमा रवि लाने छानेज्यू र प्रधानमन्त्री पुष्पकमल दाहालज्यूको होइन जे सहमतिमा यो कार्य भएको हो तर रवि लाने छानेले खुट्टा कमाउनु भएको छैन तर हाम्रो प्रधानमन्त्रीज्यू पुष्पकमल दाहालले चाहिँ अलिकति खुट्टा कमाएको जस्तै मलाई लाग्यो। किनभने भ्रष्टाचारको फाइल खोल्दै जाँदाखेरि जस्तै कृष्णबहादुर मोहरालाई सुन तस्करमा आरोप लागेर अरेस्ट गरेर ल्याएपछि उसलाई जेलखानामा लानु सट्टा उपचारमा पठायो र अहिले त्यो भ्रष्टाचारहरूको फाइलहरू खोल्दै जाँदाखेरि ती माओवादीका भ्रष्ट नेताहरू सुनकान्नहरू सबै पढ्ने हो कि भन्ने डरले गर्दा पनि अहिले प्रधानमन्त्रीहरू मौन बसेको अवस्थामा देख्छु। तपाईँ कस्तो कुरा गर्नुहुन्छ? अझै पनि सबै व्यक्ति दोषी छैन नि केहीले गरे होला नि केहीको प्रमाण आयो होला जस्तै पूर्व राष्ट्रपति छोराको छोराको पनि प्रमाण आयो के अरे पूर्व उपराष्ट्रपति सरी है नन्द किशोर पुनको छोरा पूर्व उपराष्ट्रपति है राष्ट्रपति होइन फेरि पूर्व उपराष्ट्रपतिको छोरा के पुन भन्ने छन् नि जितेन्द्र पुन अनि एउटा देवेन्द्र पुन होला होइन होइन दिपेश हो के भन्ने छ उहाँहरूको पनि आयो तर कोही कोही दोषी भए सबै माओवादी त दोषी छैनन् नि मित्र
अब यस्तो छ के माओवादीमा के छ भने अब जस्तै तपाईको वर्तमान पुन हेर्नुस् वर्तमान पुन एकैछिन एकैछिन म मेरो कुरा सुन्नुस् नारायण काजी श्रेष्ठ यति राम्रो हुनुहुन्छ हो देव गुरुङ यति राम्रो हुनुहुन्छ नरेश भण्डारी यति राम्रो हुनुहुन्छ हरेक व्यक्ति राम्रो छ यी सबै राम्रो व्यक्तिहरु के रविको पछाडी लाग्ने भन्नुभयो तपाईले हैन म एउटा राम्रो व्यक्ति भन्नुभयो नि जनार्दन शर्मा के कानमा मुसेको छैन के वर्तमान पुन सुन कानमा मिसेको छैन आ, यो बादल भने भुटानी सनातीमा मुसेको छैन आज बादलको छोरा कहाँ छ त बादलको छोरा कहाँ छ आजसम्म पक्राउ पुरी जारी गर्न सकेछ तपाईले भन्नुभयो फेरि यसो हेर्नुस् माओवादीमा चाहिँ सबै भ्रष्टाचारमा लिप्त छ एक दुई जना होला एक दुई जना होला तर एक दुई जना त्यो शरीफ इमानदार त नेताहरु त हाइलाइट हुन सकेछ नि त अनि थाहा भएन अहिले सम्म बीपी कोइरालाको पालाबाट अहिले सम्म कुनै पनि प्रधानमन्त्रीले थाहा छ कुनै पनि प्रधानमन्त्रीले आफ्नो दाहिने हातलाई पक्राउ गरेका थिएनन् प्रचण्डले पक्राउ गर्नुभयो प्रचण्डलाई त तपाईं शाबास दिनु न रविलाई शाबास दिनु न म त हैन एस्ता एस्ता भ्रष्टाचारलाई पकडेको मात्रै म त शाबास त अस्ति पनि दिसके नि रविलाई प्रचण्डले शाबास दिनु भयो हैन शाबास दिसके धन्यवाद तपाईंलाई ल ठीक छ अब यसलाई छोट्याउँ हैन रविलामी छाने 2084 मा आउने कन्फर्म प्रधानमन्त्री 2080 सालमै आउँछ हेर्नुस् यो अझ 3 वर्ष 4 वर्ष बाकी छ है यसमा अब प्रधानमन्त्रीको रूपमा चाहिँ मैले चाहिँ रवि लाने छानेको म चेहरा हेरिसकेछु अनुहार हेरिसकेछु तपाई कुन कुन पार्टीलाई जिन्दाबाद जिन्दाबाद भन्नुहुन्छ एउटा अब रवि लाने छाने पार्टीको यो राष्ट्रिय स्वतन्त्र पार्टी हैन के भन्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्वतन्त्र पार्टीलाई पनि म जिन्दाबाद भन्छु किनभने उसले गर्दाखेरि आज चाहिँ स्वतन्त्र पार्टीको चाहिँ इज्जत बचेको छ है इज्जत बचेको छ स्वतन्त्र पार्टीको जन्म नभएको भए नि यो स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको पनि जन्म हुँदैन थियो होला त्यसमा चाहिँ म स्वतन्त्र पार्टीलाई पनि जी जानले धन्यवाद दिन चाहन्छु र रवि लाने छाने पनि जी जानले धन्यवाद दिन चाहन्छु मुरी मुरी धन्यवाद दिन चाहन्छु अर्को हाम्रो दुर्गा पसाई जस्तै राष्ट्रिय राष्ट्रिय धर्मशास्त्री नागरिक पत्र अभियानका संयोजक हुनुहुन्छ दुर्गा पसाईलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु अर्को अब पार्टीमा राम्रा व्यक्तिहरु जुन यी पार्टीमा लागेका नेताहरुलाई चाहिँ नेताहरुले चाहिँ भ्रष्टाचार नेताहरुले चाहिँ ल्याउन सकेको छैन ती चाहिँ अहिले पनि गुमनामको जिन्दगी बिताउनु भइराछ ती राम्रा सक्षम नेताहरु कांग्रेसमा पनि छ एमाले पनि छ माओवादीमा पनि छ फोरममा छ तर त्यस्ता इमानदार व्यक्तिलाई चाहिँ अगाडि ल्याउन पर्दैन देश र जनता राष्ट्रको लागि काम गर्नको लागि अगाडि बढाउनु प्रधानमन्त्रीले बरु आफ्नै जिउमा आगो लाए पनि लाउँछु म आफ्नो पार्टीमा शुद्धिकरण गर्छु भन्नुभएको छ थाहा पाउनु भएको छ यो सायद नेपालको इतिहासमा यसरी भन्ने प्रधानमन्त्री एकजना हुनु होला पुष्पकमल दाहाल प्रचण्ड ज्यू जो सुशासनको लागि बोल्नु भएको छ भ्रष्टाचार अन्त्य गर्ने कसम खानु भएको छ यो भ्रष्टाचार अन्त्य गर्छु गर्छु भनेर भन्दै गर्दाखेरि मलाई एउटा सम्माननीय प्रधानमन्त्री प्रचण्डलाई जिन्दाबाद भन्नुस् पहिलाको कुरा रुक्नुहोस् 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 धैर्य गर्नुहोस् पहिला यो जनयुद्धकाल 10 वर्ष जनयुद्धकालपछि बसेपछि 63-64 सालमा जब चुनाव भइसकेपछि जितेर आएपछि उहाँले के भन्नुभएको थियो अब देशलाई म 10 वर्षमा स्विजरल्यान्ड बनाउँछु हैन विदेशी देश बनाउँछु डेभलप गर्छु भनेर बाचा बोल्नुभएको थियो आज त्यो बाचा कहाँ गयो त आज त हामी त नर्क भइराछ नेपाल के बोलेर काम पूरा भयो त पूरा गर्नुहुन्छ या सुन्नु त भ्रष्टाचारको अन्त्य भयो त तपाई जस्तो आँखा भएको व्यक्ति पनि मैले देखे हैन मैले के भन्दै छु भने तपाई जस्तो आँखा भएको व्यक्ति देखे मैले कसरी तपाईले के भन्नु लाग्नु भएको के मैले प्रचण्डको चाहिँ नराम्रो कामला पनि गुनगाउँ गर्दै हिन्ने के देशमा अनिकाल भएको छैन भ्रष्टाचार भएको छैन अपराध भएको छैन लुटमार भएको छैन ह बलात्कार भएको छैन एकैछिन सुन्नु न हिंसा भएको छैन सुन्नु न नरिसाउन न अनि एकछिन न सुन्ने बानी गर्नु न ल भन्नु सुन्ने बानी प्रचण्डले सायद मैले अघि भनिसके ओ कृष्णबहादुर मोरा त दाइनो हात हुन् थाहा छ तपाईलाई थाहा छ हो कसले पुरस्कार गर्यो कुन चाहिँ प्रधानमन्त्रीले आफ्नो दाहिने हातलाई पक्राउ गरेका थिए खुलाउनुस् त प्रचण्डले गरे नि पक्राउ जिन्दाबाद भन्नुहोस् प्रचण्डलाई रविलाई जिन्दाबाद भन्नुहोस् रवि लामी छाने जिन्दाबाद पुष्पकमल दाहाल प्रचण्ड जिन्दाबाद भन्नुहोस् हैन राम्रो काम गरेको बेलामा त हामीले जिन्दाबाद त नारा त लगाए त पुष्पकमल दाहाल ज्यूलाई पनि अब छुट्याउनुस् तर के छुट्याउने जस्तै अब भ्रष्टाचारको त अझै पनि फाइल त छ नि त्यहाँ संसदमा त छ नि कार्यालय मन्त्रालयमा त चाङ परेर आएछ त्यो चाङ फाइल खोल्नु परेन भ्रष्टाचारहरूलाई कारवाही गर्नु परेन के प्रधानमन्त्रीको कुर्सीमा मात्रै चिपिएर बस्ने हो त देशमा अनिकाल लागिरहेछ हाकार भइरहेछ नेपाली जनता आज के खाउँ भोलि के खाउँ भइरहेछ के प्रधानमन्त्रीले आम नागरिकलाई हेरविचार गर्नु पर्दैन त्यसको बारेमा के सोध्नु पर्दैन आज देशमा रोजगारको रवि लामी छाने र सिजना गर्नु पर्दैन रोजगार दिने कसको काम हो सरकारको काम हो कि होइन प्रधानमन्त्रीको काम हो कि होइन ल हेर्नु विदेशी हजुरले त्यसरी हाम्रो बागमती नदीलाई फोटो खिच्छन् हो यो सभा भइदिएको भए आज फोटो खिच्थे
तपाईले के भन्नु लागेको के फोर भएर प फोटो खिच्यो भनेको अनि सफा भएको त अझै राम्रो हुन्छ तिलाई अझै राम्रो हुन्छ तपाईहरु कराएर हुन्छ हो यस्तै सफा गरे भ्रष्टाचारलाई चाहिँ औ भ्रष्टाचारीलाई जेल कोचे रवि र प्रचण्डले आई आई भन्नुहोस् राम्रो काम गरेछ रवि रानी छानी जुले हामीले त जयजयकार त गरिराछौ अझै जयजयकार गर्नु बाँकी छ त्यसकारणले अझै यस्ता भ्रष्टाचारहरु छुटेकोलाई चाहिँ अझै कारबाही गरेर देखाउनुस् म रवि रानी छानी जुलाई म प्रधानमन्त्रीलाई विश्वास गर्छु प्रधानमन्त्रीलाई पनि के भन्छु भन्छु भने तपाईको पार्टीको नेताहरु पर्छ भनेर चाहिँ खुट्टा नकमाउनुस् अगाडि बढ्नुस् काम गरेर अगाडि बढ्नुस् तपाईहरुको लागि हामी साथ छौ प्रधानमन्त्री जुलाई यही भन्न चाहन्छु र दुई हात जोडेर बिन्ती गर्छु तपाई अब भ्रष्टाचारको एक एकलाई फाइल खोलेर कारबाही गर्न अगाडितिर बढ्नुस् प्रधानमन्त्री जी सँग म यही आशा र आशा गर्छु हस्त बिदा लिन्छु धन्यवाद ल